नमस्ते म सुरेश सेन्चुरी यो बागेश्वरी सङ्गीतलयको युट्युब च्यानलमा यहाँलाई स्वागत छ आज म सातौँ एपिसोड लिएर तपाईँको माझ आइरहेको छु र आज म तपाईँहरूलाई सरगमको एक्सर्साइजहरू भन्दा पनि तपाईँको गलामा देखिएका समस्याहरू यो सबैको समस्या हो धेरैको समस्या यो छ कि गाउने बेलामा आफ्नो गला आफूलाई मनै पर्दैन होइन आफूले जस्तो चाहेको त्यस्तो खालको आवाज गलाबाट निक्लिँदैन होइन मैले यसरी भित्र दिमागले चाहन्छ यस्तो खालको आवाज निकाल्न पाए हुन्थ्यो अथवा यस्तो गर्न पाए हुन्थ्यो भन्ने निक्लिन्छ तर गाउने बेला त्यो चिजहरू आउन सक्दैन जसले गर्दा हाम्रो कन्फिडेन्स लेभल घट्छ हामी राम्रोसँग गाउन सक्दैनौँ यी विभिन्न कुराहरू छन् आज त्यही कुराहरू विषयमा मात्रै म तपाईँलाई थोरै डिस्कसन गर्छु थोरै छलफल गर्छु मेरो आफ्नो अनुभव तपाईँलाई सेयर गर्छु यदि तपाईँहरूले मैले जुन अनुभवहरू भोगिराखेको छु यो अनुभवहरू मात्रै तपाईँले सुन्न पाउनुभयो र तपाईँले त्यसलाई चाहिँ बुझ्नुभयो भने पनि तपाईँलाई धेरै नै फाइदा हुन्छ किनभने यथार्थ सत्य कुरा हो जति धेरै मान्छेले अनुभव बटुल्छ जति समय बित्दै जान्छ त्यो मान्छेको भित्र त्यति धेरै अनुभवहरू सँगालिँदै गएको हुन्छ त्यो अनुभवहरू हामीले सेयर गर्न पायौँ भने पनि हाम्रो धेरै ज्ञान बढ्छ त मैले पनि आज 30 वर्ष भयो म म्युजिक फिल्डमा हिँडेको त्यो सबै अनुभव मभित्र छ र त्यो मभित्र भएका एक एक अनुभवहरू मैले तपाईँहरूलाई सेयर गरेर तपाईँले त्यसलाई बुझ्नुभयो भने पनि धेरै कुराहरू चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ तपाईँहरूलाई धेरै कुराहरू फाइदा हुनसक्छ त्यो यही विषयमा आज म तपाईँहरूलाई थोरै डिस्कसन थोरै छलफल मात्रै गर्छु छलफल भन्दा पनि मेरो अनुभवहरू थोरै सेयर गर्छु तपाईँलाई कस्तो लाग्छ त हामी गीत गाउँदाखेरि पहिलो समस्या त के हुन्छ भने स्वयं ममा पनि भएको थियो त्यो कुराहरू जस्तै मेरो नेचुरल जुन आवाज छ त्यो आफ्नो नेचुरल आवाज कसैलाई पनि मन पर्दैन अनि हामी अरूहरू सिङ्गरको आवाज सुन्छौँ अनि त्यस्तै आवाज भइदियो हुन्थ्यो भन्ने हामी चाहना राख्छौँ होइन फल्ला सिङ्गरको आवाज मनपर्छ उस्तै आवाज भइदियो हुन्थ्यो अथवा फल्लाको जस्तो मनपर्छ उस्तै आवाज भइदियो हुन्थ्यो भन्ने चाहना राख्छौँ हामीले आफ्नो आवाजलाई चाहिँ सम्झिँदै सम्झिँदैनौँ ध्यानै दिँदैनौँ किनभने आफ्नो आवाज आफूलाई मनै पर्दैन पहिलो कमजोरी हाम्रो त्यो हो सुनिसकेपछि बजारमा आइसकेपछि पो त्यो आवाज हिट भयो त्योभन्दा पहिला त हामीले सबै कुनै एउटा सिङ्गरकै अब कुरा गरौँ भने कुनै एउटा सिङ्गर अहिले पपुलर सिङ्गरको आवाज सुनेर हामीलाई मन पर्यो उसको आवाज हिट भइसकेर आएपछि पो हामीलाई मन पर्यो नभए त उसको आवाज त हामी सुनेको थिएनौँ कहाँ थियो कहाँ थियो त्यस्तै आवाज तपाईँको पनि छ कि होइन तपाईँको आवाज पनि भोलि त्यस्तै किसिमले हिट हुने हुन्छ कि होइन पहिलो कुरा त हामीले आफ्नै आवाजलाई बनाउनेतिर लागौँ होइन आफ्नो आवाजमा आफूलाई गर्व गरौँ जस्तो छ मेरो आवाज राम्रो छ म यही आवाजबाट म चिनिन्छु यही आवाज नै मेरो परिचय हो र यही आवाजबाट म आफ्नो परिचय दिन्छु भन्ने किसिमको मनमा सोच राखेर तपाईँहरू अगाडि बढ्नु पऱ्यो धेरैको समस्या देख्छु मैले क्लास गराउँदै जाँदा यहाँले अब कतिपयले मलाई चिन्नु भएको छ होला कतिपयले चिन्नु भएको छैन होला त्यसर्थ म भन्छु तपाईँहरूलाई मैले 20 वर्ष भयो सङ्गीत सिकाउन लागेको यो 20 वर्षको अनुभवमा 20 वर्ष भन्दा पनि धेरै भइसक्यो यो अनुभवमा त मैले कयौँ हजारौँ स्टुडेन्टहरूलाई चाहिँ सिकाउँदै जाँदाखेरि त्यहाँबाट मैले पाएको ज्ञान हो त्यही हो हरेक स्टुडेन्टको एक एक कमी कमजोरीहरू मैले औलाउने मौका पाएँ र जुन कुराहरू तपाईँहरूलाई आज म सेयर गर्दैछु र पहिलो कारण चाहिँ त्यही हुन्छ कि आफ्नो आवाज आफूलाई मन पर्दैन अनि हामीले अरूको आवाजलाई फलो गर्न खोज्छौँ जसले गर्दा हाम्रो आफ्नो आवाज पनि बिग्रिन्छ अरूको आवाज पनि हाम्रो गलामा आउँदैन अनि हामी झन् दोधार भएर केही न केही गर्नु भइन्छ अनि गाउन इच्छा मर्दै जान्छ त अर्को दोस्रो कुरा के भन्दाखेरि गाउनको लागि चाहिँ किताबमै पनि हामी पढ्छौँ अलिकति आवाज मर्दना आवाज भारी आवाज हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामी किताब पनि पढ्छौँ त्यो भारी आवाज कसैको अलरेडी जन्मिँदाखेरि नै आइरहेको हुन्छ तपाईँ अहिले पनि हामी हेर्छौँ भने कुनै बच्चाको आवाज पनि कति बोल्ड हुन्छ कति भारी हुन्छ हो हामीले हेर्छौँ नि यसको आवाजमा गीत गाउने यसले त गीत गायो भने त कस्तो खतरा हुन्छ होला भन्ने हामीले इमेजिन अनुमान गर्छौँ त्यो कुनैको आवाज चाहिँ हुँदैन त्यस्तो तर पनि गाउने इच्छा त हुन्छ हामीलाई त त्यो जसको आवाज त्यस्तो छैन उसलाई चाहिँ त्यो आवाज बनाउन त टाइम लाग्छ
तर कसरी बनाउने त मेरो यत्रो वर्षको अनुभवमा मैले जानेको बुझेको के भन्दा नि पहिला पहिलाका गुरुहरूले जस्तो 12-14 घन्टा रियाज गर्छ गरिन्थ्यो गर्नुहुन्थ्यो भन्ने हामी सुन्छौँ मिनिमम पनि दिनको 6 घन्टा 4 घन्टा अझै पनि रियाज गर्ने स्रष्टाहरू गुरुहरू हुनुहुन्छ तर अहिलेको हाम्रो यो जेनेरेसन भनेको जुन नेपालकै परिवेशमा हेरौँ भने अहिले हामी कति घन्टा रियाज गर्छौँ त यदि क्लास लिँदैछौँ भने त्यो क्लासमा 1 घन्टा गएर सिक्ने हो त्यसबाहेक यसो गीत गाउन मन लाग्यो भने गीत गाउने हो नत्र चाहिँ हाम्रो गलामा रियाज भन्ने कुरा छैन कुनै एक दुईजना हुनु होला जसले चाहिँ घरमा 1-2 घन्टा रियाज गर्नुहुन्छ होला सबैलाई मैले भन्दिनँ केही त्यस्तो पनि हुन्छ होला तर धेरै जसोको त के हुन्छ भने त्यो 1 घन्टा स्कुलमा गएर चाहिँ सङ्गीतालयमा अथवा कला केन्द्रमा गएर 1 घन्टा सिक्दाखेरिको रियाज हो त्यसपछि अरू केही गर्ने छैन भनेपछि यहाँनिर मैले एउटा कुरा तपाईँलाई सम्झाउन खोजेको के र मेरो अनुभवले सम्झाउन खोजेको के भन्दाखेरि 24 घन्टामा हामी दिनको 12-14 घन्टा चाहिँ हामी केही न केही एक्टिभिटिजहरू गरिरहेको हुन्छौँ बोलिरहेको हुन्छौँ मान्छेहरूसँग कुरा गर्छौँ परिवारसँग कुरा गर्छौँ बाहिर व्यवसाय कुरा गर्छौँ जस कुरा गरिराखेकै हुन्छौँ 1 घन्टा चाहिँ हामी सङ्गीतको रियाज गर्छौँ बाँकी 11 घन्टा हामी बाहिर अरूसँग बोल्नुपर्ने हुन्छ त अरूसँग बोल्दाखेरि हाम्रो स्वभाव कस्तो छ त कसरी बोल्छौँ त हामी त्यो बोलीमा चाहिँ ठुलो चाहिँ भर पर्छ गला बनाउनुमा जस्तै एकछिन 1 घन्टा रियाज गर्दाखेरि त हामी एकदमै खुलेर चिच्चाएर रियाज गर्छौँ आवाजलाई बाहिर एकदमै निकाल्छौँ पावरफुल गर्छौँ तर बाँकी 11 घन्टा पनि बाहिर हिँड्दाखेरि हाम्रो आवाज पनि एकदमै सामान्य नर्मल आवाजमा बोल्छौँ हजुर ठिक छ यस्तै छ एकदमै सफ्ट आवाजमा बोल्छौँ त यो 1 घन्टा सिकेको त आवाजलाई त यता 11 घन्टा बोलेको जुन आवाजले त खाइदिन्छ अनि हाम्रो गला त कहिले पनि माझिँदैन कहिले पनि रियाज हुँदैन त्यसले गर्दाखेरि बोलीमा हामी अलिकति परिवर्तन ल्याउनुपर्छ जसको अलरेडी भारी आवाज छ बोल्दाखेरि उहाँहरूको त छ जसको छैन उहाँहरूले बोल्दाखेरि पनि अलिकति स्पष्ट बोल्ने अलि लाउड आवाजले बोल्ने बानी गर्नु पर्यो जसले गर्दा त्यति बेला पनि तपाईँलाई रियाज भइरहेको हुन्छ अनि तपाईँको आवाजमा भारीपन आउँछ अनि तपाईँले गरेको रियाजलाई ठ्याक्क सार्थकता हुन्छ तपाईँको गरेको त्यो तपाईँ 11 घन्टा बोलेको आवाज र तपाईँले गरेको रियाज ठ्याक्क मिल्न जान्छ अनि आवाजमा चेन्जेस तपाईँले पाउनुहुन्छ नभए तपाईँले वर्षौँसम्म सिक्यो भने पनि तपाईँको जे आवाज हो त्योभन्दा परिवर्तनै हुँदैन अलिअलि 19-20 होला तर हुँदैन यो मेरो अनुभव हो त आज तपाईँलाई यही कुराहरू मैले सेयर गर्न गइरहेको यसको लागि के हो बोल्ने जस्तै इक्जाम्पल तपाईँलाई म बताऊँ तपाईँहरू धेरैलाई मलाई पनि त्यस्तो हुन्थ्यो एक्लै बस्दा अथवा आफ्नो मुडमा जति बेला पनि जस्तो गीत पनि गाउन सक्छौँ तर दुईजना मान्छे उभिएर चाहिँ गान भन्यो भने आवाजै आउँदैन आवाजै कता हराउँछ त किन त्यस्तो हुन्छ प्रायःको समस्या यो हो चारजना मान्छे बसेर गीत गाउँदै एउटा भन्यो भने हाम्रो गलाबाट आवाजै निक्लिँदैन किन निक्लिँदैन त समस्या के हो त त्यो समस्या चाहिँ मैले आफ्नो एक्सपिरियन्स मेरो अनुभवले तपाईँलाई भन्दैछु त्यो के भन्दा हामी सधैँ एकदमै सफ्ट नै बोल्छौँ सुस्तो बोल्ने बानी छ आवाजै हामी उस्तै पऱ्यो भने हामी बोलेको अरूले सुन्दै सुन्दैन त्यस्तो खालको सानो आवाजले बोल्ने बानी छ गीत गाउँदा त त्यति सानो आवाजले गीत गाएर हुँदैन अलि भारी आवाज निकाल्न पऱ्यो अनि सानो आवाजले बोलिराखेको मान्छे एकैचोटि भारी आवाज निकाल्न हामीलाई गाह्रो हुन्छ अनि त्यही भएर हामी मान्छेको अगाडि गाउनु पऱ्यो भने समस्या हुन्छ हामीलाई हो त्यसैको लागि चाहिँ पहिलेबाट अलरेडी बोल्दाखेरि अलि लाउड आवाजले बोल्ने बानी गर्ने जस्तै अहिले म भनौँ जुन लेभलमा म अहिले बोलिरहेको छु नि मेरो आवाज यही लेभलमा म बोल्दैछु मलाई सारेकोमा निकाल्न मलाई गाह्रो भएको छैन त यही ठाउँमा हजुर ठिकै छ यस्तै
यत्रो खालको सानो आवाज भयो नि सा. अब फेरि त्यो बोलीको लेभल र साको लेभल त यहाँ पुग्यो नि त अनि म त्यहाँ पुग्नु पऱ्यो त गाह्रो हुन्छ मलाई. बोल्दाखेरि म यति यहाँ तल बोलिरहेको छु म सा भन्दा त मलाई यहाँ आउनु पऱ्यो अनि यहाँबाट यहाँ आउँदा त मलाई गाह्रो छ नि त. अनि त्यही भएर मेरो आवाज खुलाउन मलाई एकदमै समस्या हुन्छ अनि मान्छेको अगाडि मलाई गाउन समस्या हुन्छ. त्यसले गर्दा बोल्दाखेरि पनि अलरेडी मेरो आवाज यहीँ नै होस् यहीँ माथि होस् स सर यही आवाजमा बोलिरहेको छु यही आवाजमा मैले गाइरहेको छु अब मलाई समस्या भएन. हो यसले गर्दाखेरि के गर्ने बोल्ने बानीमा थोरै परिवर्तन ल्याउनुहोस् जति त्यसको लागि के गर्न सकिन्छ पत्रिकाहरू हेर्दाखेरि पढ्ने पत्रिका पढ्दा आवाज निकालेर पढ्ने जस्तै आरजे भिजेहरूले चाहिँ जुन न्युजहरू पढ्नुहुन्छ त्यस्तै किसिमले चाहिँ पत्रिका पढ्ने बानी गर्ने अनि बोल्दाखेरि साथीहरूसँग पनि अलिकति अरू केही गर्नै पर्दैन तपाईँले निकाल्न लागेको शब्द के हो त्यो शब्द स्पष्ट भनिदिनुहोस् त तपाईँको आवाज आफै ठुलो भइहाल्छ. कुन चाहिँ वर्ड तपाईँले बोल्न खोज्नुभएको छ त्यो वर्डलाई चाहिँ तपाईँले स्पष्ट भनिदिनुहोस् त तपाईँको आवाज आफै ठुलो हुन्छ. धेरै जसो के हुन्छ शब्द उच्चारण चाहिँ स्पष्ट हुँदैन है. यसको लागि अब साङ्गीतिक माध्यमहरू पनि छ धेरै फेरि तपाईँको यो आवाजहरू फुलाउनको लागि चाहिँ सङ्गीतको धेरै माध्यमहरू पनि छन्. जस्तै हामी जुन सारेगामा गाउँछौँ सारेगामाको जुन उच्चारण हुन्छ नि सा भनेर आ आउँछ रे भन्दा ए आउँछ ग भन्दा अ आउँछ म भन्दा अ आउँछ सा रे ग म त्यो उच्चारण जुन हुन्छ नि त्यो उच्चारण शुद्ध गराएर बोल्नुभयो भने त्यो सङ्गीतमा रियाज गर्दा त हामी गर्छौँ तर बाहिर बोल्दाखेरि त्यो गर्दैनौँ अनि त्यो भएर बाहिर हाम्रो अब सानो आउँछ. त्यो बाहिर बोल्दा पनि हामीले के गर्ने भने त्यो उच्चारणलाई चाहिँ सही ढङ्गले उच्चारण गरेर शुद्ध स्पष्ट बोल्ने बानी गर्नुहोस्. त्यो गर्यो भने के हुन्छ तपाईँको आवाज ठुलो हुँदै जान्छ होइन. आवाज ठुलो भएपछि अनि पक्कै पनि तपाईँहरूले अनि तपाईँलाई गीत गाउने बेलामा तपाईँलाई एकदमै सहज हुन्छ. यो मेरो आफ्नै अनुभव हो तपाईँलाई कस्तो लाग्छ मैले भनेको कुराहरू मैले धेरै कुराहरू यो क्लास गर्ने क्रममा बुझेको कुराहरू मैले अनुभव गरेका कुराहरू यो गर्दा यस्तो हुन्छ कि यो गर्दा यस्तो हुन्छ कि मैले जहिले पनि म क्लास गर्दाखेरि अझै पनि म सिक्दैछु अझै पनि मैले नयाँ नयाँ खोजहरू गर्दैछु मैले गीत गाउँदा कस्ता कस्ता किनभने हिजोका जुन शिक्षा थियो त्यो शिक्षा हिजोको लागि ठिक थियो आजको लागि चाहिँ त्यो शिक्षालाई हामी धेरै परिवर्तन गर्नुपर्ने हुन्छ. अहिलेको जेनेरेसन र हिजोको जेनेरेसनमा धेरै चेन्ज छ. अहिलेको जेनेरेसनलाई सिकाउने तरिका हामीले धेरै चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ धेरै खोजहरू गर्नुपर्ने हुन्छ किनभने अहिलेको जेनेरेसनले चाहिँ तुरुन्तै गीत गाउनको लागि अपेक्षा राख्छ उसले सङ्गीत सिक्ने बित्तिकै तुरुन्तै गीत गाउने भन्ने कुराहरू आउँछ. पहिलाको जस्तो वर्षौँ 12 वर्ष 15 वर्ष 20 वर्ष धैर्य गरेर बसेँ अहिलेको यो ट्रेन्ड अहिलेको जमाना छैन अहिलेकोलाई तुरुन्तै तुरुन्तै चाहिएको छ त्यसले गर्दा हामीले तुरुन्तै तुरुन्तै कसरी दिन सक्छौँ त भन्ने कुराहरूमा हाम्रो खोज अनुसन्धान भनौँ जारी छ. मैले त्यो जारी गरिराखेको छु एउटा कुरा खोज्दैछु खोजेर म ल्याउँछु तपाईँहरूलाई सुनाउँछु तपाईँहरूलाई कस्तो लाग्छ राम्रो लाग्यो भने पक्कै पनि तपाईँलाई फाइदा दिन्छ राम्रोसँग बुझ्नुभयो भने. र यति भन्दै कस्तो लाग्यो आजको यो कुरा तपाईँहरूलाई राम्रो लाग्यो भने पक्कै पनि कमेन्ट सेयर गर्नुहुनेछ. युट्युबमा मैले हेरेको छु धेरैले हेर्नुभएको छ युट्युब तर कमेन्ट गर्नमा अलिक कन्जुसाई गरेको जस्तो मलाई फिल भइरहेछ है थोरै कमेन्टहरू केही गरिदिनु भयो भने मलाई हौसला हुन्छ. यति भन्दै आजको एपिसोड यहीँ अन्त्य गर्छु. हस् धन्यवाद नमस्ते.